एन्ड हाइवेज इङ्ग्लिस बोर्डिङ स्कुलबाट श्रेष्ठ बेस्ट आइसक्नु भएको छ। त्यसपछि भावना अधिकारी दीपिका साउद पनि तयारी अवस्था बनाउनलाई भन्दै अहिलेको लागि पुनः म अतिथिलाई पनि जोड्न गरेको छु। यस विद्यालयका अभिभावक देवानन्द धमालाज्यूलाई म स्टेजमा आएर अतिथि आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। अहिलेलाई यो डान्स रहेको छ श्रेष्ठ बेस्ट। शिरीषा ए शिरीषा भन कहाँ रहेछ यो? मामु यतै छु म। होइन के गर्दैछस् त त्यहाँ? मामु म फाइनल डान्सको लागि प्र्याक्टिस गर्दैछु। के पाउँछस् डान्स गरेर? पढाइतिर ध्यान दे। होइन मामु, एक दिन म डान्स गरेर ठुलो मान्छे बन्नेछु र आज हुन गइरहेको यो फाइनलमा म जितेर हजुरलाई खुसी पार्नेछु मामु। चोरी चोरी